मोटो भाई के थे अभी फिर यहाँ भाई बहनी मोटो पत्लू भनेर डिमांड करते अब खास मैं किन नगर्नी भनेर आको अनि मेरो चाहिँ रुगा लागेर स्वर बिग्रेर के अनि त्यही भएर चाहिँ चुप्प लागेर हेरेर बसिरहेको थिएँ झन् आइहाल्यो पालो है त्यही भोस् पालो दिनुभयो धन्यवाद सबैलाई जय मसी क्रिसमसको शुभकामना पनि तपाईँहरू सबैजनालाई सबै हाँसो खुसी चलिरहोस् है त गाह्रो भयो क्या हुन्छ म सुरुमा चाहिँ जोन गर्छु जोन चाहिँ मेरो एकदम मनपर्ने क्यारेक्टर हो मोटो पत्लुको सायद बहिनीहरूलाई थाहा होला साना साना भाइ बहिनीहरूलाई जोन तपाईँहरू जोनको नेपाली सुन्ने कि इन्डियनै सुन्ने इन्डियन आमा बाउले नबुझ्ला होइन सायद म नेपालीमै बोल्छु जोन महु नम्बर वन डन डन हेर यो बहिनीले के लगाइदियो बहिनी चाहिँ शिरबन्दी ठिक छ तपाईँहरू हाँस्दै हुनुहुन्छ बाबा मेरो नाम चाहिँ श्याम तामाङ महु अमेर पानीको डन अनि कस्तो तपाईँहरूले अर्को आवाज पनि सुनिरह होला सायद गर्दाखेरि यो चाहिँ मेरो त्यो माथि तान्ने स्टाइल हो है फेरि तपाईँले अनि त्यसपछि अर्को चाहिँ म के गर्छु भन्दाखेरि मोटुको हल्का रुवाको एक्टिङ गर्छु अनि त्यसपछि चाहिँ म चाहिँ हल्का माग्ने बुढा गर्छु के अनि म माग्ने बुढाको तपाईँहरूलाई जोक सुनाउँछ होइन एउटा अनि माग्ने बुढाको चाहिँ ठ्याक्क के भएछ भनेदेखि माग्ने बुढा पनि एकचोटि क्रिस्चियन भएछ ल हान्टी होइन जे हुन्छ एकचोटि माग्ने बुढा पनि क्रिस्चियन भएछ अनि माग्ने बुढाको बुढी चाहिँ क्रिसमस मान्नलाई ससुराली गएछ के अनि ससुराली चाहिँ कति बेला गएछ म हल्का सुनाउँछु माग्ने बुढा आएछ क्या बाजे आज क्या अब क्रिसमस हो क्या अरे अब बुढीले अब खाने साने बनायो नि खान्छु अनि सुन्छु भनेर चाहिँ माग्ने बुढा आएछ होइन अनि त्यसपछि अनि त्यसपछि चाहिँ माग्ने बुढाले के गरेछ भनेदेखि भात हाले तरकारी पनि हाले अनि यसो अचार सचार बनाएर चाहिँ हाले त्यसका बाजे लास्टमा पिलेटै राख्न बिर्सेछु हल्का रमाइलो अनि त्यसपछि अघि फिल्म भाइले के गरिरहेको थियो मलाई त खासै त्यस्तो विधि त हुँदैन म अलिअलि मात्रै गर्ने मान्छे होइन अनि त्यसपछि अर्को के गरौँ त है शेरबहादुर देवा शेरबहादुर देवाले गीत गायो भने के हुन्थ्यो होला होइन जस्तै खोला खोला ढोका ल खोला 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 ढोका खोल्दैन किन नि यो गाउनु पर्ने नि त शेरबहादुर देवाले गायो भने कस्तो हुन्छ होला अलि बुझ्दै गएर होइन जिब्रो छोटो छ नि त उहाँको अब अनि त्यसपछि केपी बाउले गएको भए कस्तो हुन्थ्यो होला निश्चित रूपमा खोला खोला अनि अर्को त के आउँछ जस्तो लागेको म पहिला धेरै गर्थेँ कि अनि बिच बिचमा अलि गीत गाउनुतिर लाग्यो है अर्को के छ त यतिमा राखौँ क्या मेलको लाटो मेलको लाटो आउँदा
मेरो बाटो पहिला भन्दा अलि सुध्रेछ है. मैले याद गरेको तपाईँले याद गर्नुभयो भने पहिला त दिदी बहिनी देख्ने बित्तिकै धेरै जिस्काउने क्या मेरो लाटोले. अर्को लाटो सुन्नु भएको थियो हाम्रो घरभन्दा उतापट्टि. अर्को लाटो यसरी गराउँदा अनि हाम्रै गाउँमा अर्को एउटा आमा हुनुहुन्थ्यो गणेशको आमा. कतिलाई याद छ सायद गणेशको आमा चाहिँ मैले पहिला एकचोटि गणेशलाई बोलाउँदाखेरि गणेश बाहिर निस्किएको कि भातको थाल लिएर थियो भने गणेशको आमा चाहिँ नानीहरू पनि आउनु भएको रहेछ क्रिसमसमा है. ल अब कस्तो दिनभरि मासु खायो होला तन्न भुँडी पटाएर सुत्नुपर्ने बेलामा बाबे नानीहरू सबै आउनु भएको रहेछ कस्तो खुसी लाग्यो. अब मेरो गणेश देख्नु भयो भनेदेखि भनिदिनु है गाउँले हो. अब गणेश देख्दै मुसे कागा हो कागा हो बाबे भयो भयो दाजु धेरै न अब हुन्छ नि त होइन बहिनीहरूलाई जाँदा जाँदामै त्यो जोन कागजबाट शुभकामना दिन्छु म अनि त्यसपछि चाहिँ यो इन्डिङ हुन्छ. सबैजनाले क्रिसमसको शुभकामना छ. तपाईँहरूको जीवनमा हाँसो खुसी सधैँ कायम रहोस् भने सबैले आमेन. हुन्छ धन्यवाद है. जस्तो परे जे होस् प्रभुको महिमा भएको होस् म यही चाहन्छु. भाइ बहिनीहरूले रिक्वेस्ट गरेर मलाई यो एउटा मौका पनि दिनुभयो धेरै धेरै धन्यवाद.